साथीहरु तपाईलाई स्वागत छ हाम्रो चामलिङ साइकल च्यानलमा म हुँ सोमराई आज पनि मैले फेरि तपाईहरुलाई यस्तै साइकल सम्बन्धी जानकारी दिनको लागि नयाँ भिडियो लिएर आएको छु र आजको भिडियोको विषय छ चाहिँ राइडिङ गर्नु भन्दा अगाडि हामीले के के कुरामा ध्यान दिनु पर्छ हैन र के के कुरा जुटाउनु पर्छ त्यस कुराको बारेमा तपाईलाई जानकारी दिन गइरहेको छु र यस भिडियो पक्कै पनि अलिकति लामो होला भनेर मैले चाहिँ यसलाई चाहिँ अलिकति छिटो र सर्टकटमा चाहिँ सर्टकटमा त्यति साह्रो सर्टकट चाहिँ होइन अलि छिटो तरिकाले मैले यसलाई भन्न गइरहेको छु र सुरु गरौँ भिडियो साइकल राइडिङ जानुभन्दा अगाडि तपाईँले सबभन्दा सुरुमा तपाईँको साइकललाई चेक गर्नुपर्छ है र साइकल राइड गर्नुभन्दा अगाडि तपाईँले चेक गर्नुपर्ने कुरा सबभन्दा सुरु भनेको ब्रेक चेक हो यदि ब्रेक प्याड कम छ भने या ब्रेक राम्रोसँग लागेको छैन भने ब्रेक फेर्नुपर्नेछ तपाईँले र कि तपाईँले चाहिँ ब्रेकलाई मेन्टेन गर्नुपर्ने छ र त्यसपछि अर्को आयो हावा टायरको हावा कतिको छ प्रेसर नाप्नु होला यदि कम प्रेसर छ भने त्यसलाई पनि तपाईँले चाहिँ हावा भरेर लानु होला नत्र भए तपाईँहरूको हावा कम भयो भने टर्निङ सेक्सनमा तपाईँहरूको हावा कम भयो भने साइकलको एक्सिडेन्ट हुने सम्भावना धेरै छ र सस्पेन्सन है चेक गर्नुहोस् होला सस्पेन्सन तपाईँको चाहिँ अहिले चाहिँ मार्केटमा इयर सस्पेन्सन आएको छ यदि इयर कम भयो भने तपाईँले कोही बेला जम्प गर्नुभयो भने अलिकति तपाईँको चाहिँ डट रोडमा जानुभयो भने त्यसले पनि तपाईँलाई चाहिँ राम्रोसँग राइडको लागि तपाईँलाई हेल्पफुल हुन्न त्यसैले सस्पेन्सनमा हावा के कति छ धेरै छ भने अलिकति कम फाल्नुहोस् अलिकति फाल्नुहोस् र कम छ भने त्यसमा पनि हावा हाल्नुहोस् नत्र भए तपाईँको सस्पेन्सन चाहिँ बिग्रिने सम्भावना हुन्छ यदि कम छ भने र धेरै छ भने पनि त्यसले कता न कताको असर पारेकै हुन्छ र तपाईँको चौथोमा छ तपाईँको चेन तपाईँको ड्राई छ कि छैन चेन चाहिँ तपाईँको ड्राई छ भने तपाईँलाई स्मुथ राइड हुन्न र त्यसले तपाईँलाई राइडमा नि त्यति साह्रो सहयोग ल्याउँदैन र चौथो नम्बर मैले भने चेनमा ओइल है तपाईँको चाहिँ चेन ड्राई छ भने कृपया चेन पनि एकचोटि हेर्नुहोस् होला चेक गर्नुहोला चेनमा तेल छैन भने तेल लाउनुहोला र दुई नम्बरमा छ राइडर है राइडर भनेको मतलब तपाईँ आफै नै एउटा कुरो कस्तो हुन्छ भने बिफोर राइड जान तपाईँ आफै नै पहिला सुरु चाहिँ रेडी हुनु पऱ्यो जस्तै तपाईँलाई कुनै रोग छ भने तपाईँलाई कुनै बडीमा कुनै समस्या छ भने राइड नगर्नुहोस् किनभने त्यसले तपाईँलाई झन् बडी विक बनाउँछ र अर्को कुरा भनेको मेन्टल है मेन्टली पनि तपाईँ चाहिँ एउटा त्यो प्रिपेयर हुनु पऱ्यो म राइडिङ जाँदैछु भनेर किन तपाईँलाई कुनै मानसिक तनाव छ एउटा तपाईँले चिन्तित हुनुहुन्छ भने त्यस्तो अवस्था नगर्नुहोस् त्यसले पनि तपाईँको माइन्ड एकतिर हुन्छ भने साइकल एकतिर गएर हुन्छ यसले पनि तपाईँलाई चाहिँ दुर्घटना हुनसक्ने वातावरण बनाउँछ र तपाईँको अर्को तपाईँको ग्रुप राइड है तपाईँ यदि ग्रुप राइडमा जानुहुन्छ भने तपाईँ प्रत्येक व्यक्तिहरूले 3-3 मिटरको ग्याप राख्नुहोस् किनभने एमएचसी ब्रेक हान्दाखेरि तपाईँको कि अगाडि गएर ठोकिने सम्भावना हुन्छ भने त्यसरी पछाडिको मान्छे तपाईँलाई पनि लाग्ने सम्भावना हुन्छ त्यो अनुसारले 3-3 मिटरको चाहिँ ग्रुपको तपाईँको ग्याप बनाएर राइडिङ गर्नुहोस् होला र अर्को छ तपाईँको यदि तपाईँहरू नेपालको बाटोमा राइडिङ गर्नु भइरहेको छ सिटीमा राइड गर्नुभएको छ भने र इभन तपाईँको अप्ठ्यारोमा पनि तर मोस्टली सिटीमा है यदि सिटीमा तपाईँ राइड गर्नुभएको छ भने कृपया अलवेज लेफ्ट हुनुहोला किनभने नेपालको बाटो सानो छ र नेपालमा तपाईँको जो चाहिँ तपाईँको अरू साधनहरू तपाईँको ड्राइभ गर्छ राइड गर्छ उहाँहरूको एकदम फास्ट राइड ड्राइभले गर्दाखेरि सेफ्टीको लागि पनि तपाईँलाई चाहिँ अलवेज लेफ्ट होइन बडी लेफ्ट किप लेफ्ट होइन बडी लेफ्ट च्यापेर राइड गर्नुहोला र अर्को तपाईँको न्यू ट्र्याक है यदि तपाईँहरू नयाँ बाटोमा जाँदै हुनुहुन्छ टेक्निकल अहिले तपाईँको अफरोडिङ कुराहरू भने यस्तो कुरामा तपाईँ राइड गर्न जाँदै हुनुहुन्छ भने त्यस्तो कुरामा चाहिँ तपाईँहरूले चाहिँ सकभर त्यो ट्र्याकमा अलरेडी राइड गरिसकेको राइडर होइन साथीलाई चाहिँ अगाडि जानिदिनुहोस् र तपाईँ चाहिँ पछि आउनुहोस् र तपाईँले आफ्नो जुन राइडिङको स्पिड हुन्छ त्यसलाई पनि तपाईँले चाहिँ अलिक कम गर्नुहोस् किनभने टेक्निकल सेक्सनमा थाहा हुन्न कतिर खाल्टा आउँछ अहिले कस्तो खालको ठाउँहरू आउँछ हामीलाई थाहा हुन्न त्यसलाई सेफ्टीको लागि चाहिँ नयाँ ठाउँमा चाहिँ अगाडि गइसकेको मान्छेलाई पठाउनुहोस् वा स्लो राइड गर्नुपर्छ तपाईँले र तेस्रो नम्बर छ तपाईँको साइकल एसेसरिज है तपाईँले अब राइडिङ तपाईँ जाने हुन्छ भने तपाईँलाई के चाहिन्छ तपाईँको सहज सामानहरू है एसेसरिजहरू के जान्छ तपाईँले भन्दाखेरि सबभन्दा हेलमेट है किनभने हेलमेट त अति इम्पोर्टेन्ट छ होइन सेफ्टीको लागि होइन हेलमेट तपाईँलाई चाहियो अर्को चाहियो तपाईँलाई ग्लोभ्स र तपाईँको सनग्लास किनभने सनग्लास तपाईँले चाहिँ एकदम मड्डी बाटोमा जस्तो तपाईँको चाहिँ हिलो भएको बाटोमा त राइडिङ गर्ने भने हिलोले आएर आँखामा जुन एउटा तपाईँको एउटा
इफेक्ट गर्थ्यो त्यो पनि तपाईँलाई धेरै कम हुन्छ भने अर्को छ नाइट भिजन तपाईँको सनग्लास पनि तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ किनभने बाटोमा राखेका तपाईँको अर्को आफ्नो ठ्याक्कै अपोजिट तर अपोजिट तपाईँको बाटोबाट आएको साधनहरूको लाइटले गर्दा पनि तपाईँले राम्रोसँग तपाईँलाई भिजिबल नभएपछि तपाईँको दुर्घटना हुनसक्छ र साथै किरा फटेङ्ग्रा आएर पनि आँखामा अड्किने हुनाले तपाईँको राइडमा अवरुद्ध ल्याउँछ र त्यसको साथसाथै तपाईँलाई दुर्घटना पनि बनाउँछ र त्यसैले सेफ्टीको लागि पनि तपाईँले चाहिँ सनलाइट चाहिँ सनलाइट र सनग्लास र नाइट भिजन ग्लास तपाईँले चाहिँ लाउनुपर्छ र पानी पानीको बोतल र पानी यो पनि तपाईँले चाहिँ एकदम याद गर्नुपर्ने कुरा है पानीको बोतल तपाईँले चाहिँ क्यारी गर्नुहोस् होला र अर्को छ तपाईँको लाइट तपाईँले नाइटमा एकदमै राइड गरिदिनुहुन्छ भने तपाईँको रिफ्लेक्टर तपाईँको लाइट हुन्छ र लाइट पनि अलिकति अगाडिको लाइट पनि हुन्छ त्यो चाहिँ तपाईँले युज गर्नु होला किनभने नाइट टाइममा गाडीहरूले तपाईँको कताबाट गाडी आउँदैछ र गाडी हिँड्दैछ कुद्दैछ भने तपाईँको चाहिँ त्यसको सिम्बल भनेको लाइट हो त्यसले लाइट अति इम्पोर्टेन्ट छ कृपया साइकलमा चाहिने लाइटहरू पनि तपाईँले चाहिँ क्यारी गर्ने होला र अर्को छ तपाईँको टुल्स जस्तै एलङ्गी सेटहरू भयो होइन अब तपाईँको यो ट्युब पन्चर भयो भने टानी प्याकेट भयो अनि एउटा एक्स्ट्रा तपाईँको ट्युब जस्ता कुराहरू पनि तपाईँले चाहिँ क्यारी गर्नुहुन्छ र साथै तपाईँको चेन ओइल पनि है तपाईँ लङ राइडमा जानुहुन्छ भने अझ चेन ओइल पनि चाहिन्छ र मनसुनमा राइड गर्नुहुन्छ भने तपाईँलाई झन् चेन ओइल त बोकेर हिँड्नुपर्छ किनभने यसले चाहिँ बारम्बार पानी पर्दाखेरि पानीले चेन पारिराख्ने सम्भावना धेरै हुन्छ र अर्को तपाईँको पैसा तपाईँले पैसा पनि थोरै तपाईँको पैसा तपाईँले बोक्नै पर्छ किनभने नेपालमा डिजिटल भनौँ न अब मोबाइल ब्याङ्किङ यस्ता त कुराहरू भए तापनि अझ पनि कतिपय ठाउँमा तपाईँको चाहिँ ती सुविधाहरू चाहिँ र साधनहरूको चाहिँ के अरे सदुपयोग भएको छैन र त्यसैले तपाईँले चाहिँ अलिकति पैसा पनि बोक्नुपर्छ तपाईँको अब बजेट तपाईँको राइडिङ कति डेजको लागि हो र तपाईँको बजेट कति हो त्योमा त्यो तपाईँले आफै विचार पर्नुपर्ने कुराहरू र अर्को तपाईँको अन्त्यमा मोबाइल फोन तपाईँले यो अहिलेको स्मार्ट जमानामा डिजिटल जमाना इन्टरनेटको जमानामा चाहिँ स्मार्टफोन तपाईँलाई अति आवश्यक छ किनभने तपाईँ एउटा कुनै ठाउँमा गएर हराउनु भयो भने जङ्गलमा गएर हराउनु भयो भने या थ्रु तपाईँलाई चाहिँ एक्सिडेन्ट भयो भने एक्लै जाँदाखेरि त्यस्तो भयो त्यस्तो अवस्थामा तपाईँले चाहिँ आफ्नो साथीभाइहरू छ छिमेकीहरूलाई तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ र अति इम्पोर्टेन्ट छ मोबाइल पनि र यही हो आज मैले तपाईँलाई चाहिँ यस भिडियोमा जानकारी दिनु चाहेको कुराहरू यिनीहरू नै हो र भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र अझ पनि यस च्यानलमा जो जो व्यक्ति नयाँ आउनु भएको छ अहिले कृपया यस भिडियो हेर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर हामीलाई माया गरिदिनु होला भन्दै म फेरि यस्ता नयाँ नयाँ भिडियो लिएर आउनेछु र केही कमी कमजोरी छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्दै म सोम राई यस भिडियोबाट बिदा हुन चाहन्छु जय साइकल।